हेलो युट्युब आज दुई हात जोडेरै नमस्कार गर्न पाएँ मैले बसेर भिडियो सुट गरिरहेको छु। वेलकम ब्याक टु माई न्यू भिडियो। हस्मी आर बिबी राइडर बॉय बिदुर। म एकदमै आराम छु यो जङ्गलको बिचमा बसेर आनन्द फ्रेस। म आधी घन्टा जति बसेँ भिडियो सुट गर्नुभन्दा अगाडि नै एकदम रिल्याक्स फिल गरिरहेको छु र यहाँहरू सम्पूर्णको आरामताको कामना गर्दछु। बाइक मेरो N160 पछाडि छ। यो लोकेसन कहाँ हो भनेर तपाईहरु चेक गर्न चाहनुहुन्छ भने चेक द लिंक इन डिस्क्रिप्सनमा भएको लिंक चेक गर्नु होला। आजको भिडियोमा म N160 जुन बाइक छ यसको मैले गरेका मोडिफिकेसनहरु जनरली नेसेसरी मोडिफिकेसन गरेको छु मैले। केही म गर्न बाँकी नै छ, मेरो त्यो प्रोसेस बीचमा अड्किरहेको छ, सामान पाइएको छैन नेपालमा। त्यो कुराहरु सम्पूर्ण कुराहरु क्लियरली बताउन म गइरहेको छु, बताउने छु। धेरैले इन्स्टाग्राममा अनि युट्युबको कमेन्टमा पनि सोध्नुहुन्छ के गर्नु हो, के गर्नुपर्छ भनेर। त्यसको लागि पनि डिटेलमा सम्झाउनको लागि म यो भिडियो बनाइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला है त। मैले अहिलेसम्म यो बाइक 4000 भन्दा धेरै किलोमिटर कुडाइसकेर थर्ड सर्भिसिङ गरिसकेँ मैले नेपालमा। नेपालमा चाहिँ अलिकति पार्ट्सको अभाइबिलिटी अलिक कम छ, लो स्टक छ। त्यही भएर बाहिरबाट मैले फिल्टर एयर फिल्टर बाहिरबाट किनेर चेन्ज गर्नु पर्यो सर्भिस सेन्टरमा, त्यति बेला उपलब्ध नभएर। किन भन्दा पार्ट्सहरू थोरै आएको भएर अलि समस्या भइरहेछ भन्ने कुरा सुनिरहेको थिएँ। अर्को चाहिँ यसको ब्याकलाइटको समस्या थियो, ब्याकलाइटमा पानी पसेको थियो, त्यो चाहिँ वारेन्टीमा क्लेम गरेर पछि चाहिँ चेन्ज भयो। अब म तपाईहरुलाई बाइकको फर्स्ट मोडिफिकेसन मैले के गरेँ भन्ने कुरा देखाउँछु। बाइकमा मैले गरेको फर्स्ट मोडिफिकेसन थियो मेरो ह्यान्ड गार्ड, अगाडिको ह्यान्डल बार को गार्ड मैले लगाएको थिएँ। त्यो चाहिँ नर्मल्ली अर्को वाला मैले खोजेको थिएँ, ठ्याक्कै ओरेन्ज कलरको केटीएम डुक टाइपको। त्यो डबल वाला चाहिँ यता ह्यान्डलबाट लगाउने चाहिँ मिलेन, नमिलेको कारणले मैले यता साइडबाट लगाउने वाला यो लगाएको छु। यसको टोटल्ली मलाई कस्ट परेको थियो 1450 रुपैयाँ मैले यसको तिरेको थिएँ। मैले गरेको दोस्रो मोडिफिकेसन थियो यसको ह्यान्डल बार राइजर। एकदमै नेसेसरी मोडिफिकेसन भन्छु म। तपाईहरु यसको सिंगल ह्यान्डल बार र अलिकति हाइट पनि मेरो 5'5" भएको कारणले गर्दाखेरि ह्यान्डल बार राइजर हालेपछिको म एक्सपिरियन्स र त्यो हाल्दाको एक्सपिरियन्स चाहिँ मैले त्यति बेला भिडियो रेकर्ड गरेको थिएँ, कहाँ हालेँ के हालेँ भनेर डिटेल। त्यो तपाईहरु हेर्नु होला है त। मैले चाहिँ यो बाइकर एसेसरिज एन्ड स्टिकर सब यो छ। यो यहाँ चाहिँ डोमिनारको मिल्छ भन्नुभयो दाइले ह्यान्डल बार रेजर। हेरौँ है, अब मिल्यो भने म तपाईँलाई कस्ट सबै बताइदिन्छु। भिडियो बनाइरहेको छु है यो कामको। ह्यान्डल रेजर बजाज डोमिनार जेन्युन मोटो जीको रहेछ, मोटो जिनियसको रहेछ ल। दाइ यहाँ अब हाल्नु लाग्दै हुनुहुन्छ, हेरौँ। One eternity later. यसलाई अलिक घुमाउनु पर्ने होइन? यति नै हो, घुमाउने हो र तपाईँ बसेर हेर्नुहुन्छ तपाईँलाई कस्तो कम्फर्टेबल हुन्छ त्यो। होइन के दाइले भनेको हेरेको त मैले। थोरै थोरै अझ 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 होइन, यो लुकिङ ग्लास त ठिक्क थियो नि त।
थोरै अझै यस्तो घुमाउँदा परेन A few moments later. ल ह्यान्डल बार रेजर हाल्यो वाह ओ बल्ल एकदम करेक्ट भयो यार हात यार यस्तो मजा आइरहेको त जान पाइन्छ पाइन्न र त्यो दाइको पसलमा चाहिँ छ अरे डोमिनारको मेरो एक्ज्याक्ट कस्ट चाहिँ 2500 पऱ्यो 2500 फिटिङ चार्ज छुट्टै भन्दै हुनुहुन्थ्यो दाइले चाहिँ मलाई त्यसैमा एडजस्ट गरिदिनु भयो अब इट्स रियली फिल गुड आइम फिलिङ गुड दामी भइरहेछ बल्ल डोमिनार 400 एकदम एक्ज्याक्ट लाग्छ है नेपालमा चाहिँ दुःख यही हो मैले गरेको यसको तेस्रो मोडिफिकेसन भनेको सिट कभर हो जनरली मार्केटमा नेपालको मार्केटमा हामी यसको सिट कभर चाहिँ पाउँदैनौँ अहिले चाहिँ अलिअलि पाउँछौँ कता कतै तर नर्मली आजभन्दा 2-3 महिना अगाडि पाउँथेनौँ मैले चाहिँ बाहिर मार्केटबाट अलिकति सिलाएर बनाएर यो ओरिजिनल राम्रो भनेर जुन हाम्रो भित्र सिटमा आउँथ्यो त्यही टाइपको कपडाको मेटेरियलको मैले सिट कभर बनाएको थिएँ यसको टोटल मलाई कस्ट परेको थियो 1200 रुपियाँ मैले नेपाली यसको बुझाएको थिएँ टेकुमा मैले बनाएको थिएँ यो चाहिँ सिट सेफ गर्नको लागि र बाइकको सो पनि राम्रो देखाउनको लागि मैले गरेको थिएँ बाइकको फोर्थ मोडिफिकेसनको रूपमा मैले बाइकको अगाडि स्लाइडर राखेको थिएँ टायरमा दुईटा पछाडि पनि राखौँ कि सोचेको थिएँ तर पछाडि खासै मलाई युजफुल लागेन तर अगाडि राख्दा चाहिँ बबाल सो दियो र राम्रो पनि अब सेफ्टी पनि भयो त्यो हिसाबले मैले स्लाइडर राखेको थिएँ यसको अराउन्ड मलाई 450 हो कि 400 परेको थियो हाम्रो सौगात ब्रदरकाबाट मैले यसलाई राखेको थिएँ बाहिर आएर राखेको थिएँ कति लिनुभयो भन्ने कुरो अरू सामान पनि किनेको भएर मलाई एक्ज्याक्ट थाहा भएन त्यस्तै 350 400 450 कति लिनुभयो त्यही नै मलाई परेको थियो त्यसपछि अर्को मोडिफिकेसन के थियो भन्दा फ्ल्यास लाइट थियो हेजर्ड लाइट जो इन्स्टल गर्ने प्रयास मैले धेरैचोटि गरिसकेँ अरू नर्मली बाहिरको लोकल हाल्दा चाहिँ यसको वायरिङ काट्नुपर्ने त्यो चाहिँ मलाई गर्नु मन छैन बाइकमा डाइरेक्ट प्लग एन्ड प्ले वाला गर्न खोजेको फ्ल्यास एक्स भन्ने पाइँदो रहेछ त्यो चाहिँ इन्डियन मार्केटमा यहाँ मैले हाल्ने प्रयास गरेँ त्यो फ्ल्यास एक्स तर त्यो सपोर्ट गरेन यो बाइकमा त्यो पनि मलाई एकदमै हाल्न रहर भएको मोडिफिकेसन गर्न मन भएको रहर भएको कुरा थियो अर्को त्यो चापीको लक चाहिँ बन्द गर्ने र खोल्नेवाला मेटलको मैले युज गरेको थिएँ हालेको थिएँ भाइरल भएको मोडिफिकेसन यो चापीको यो चाहिँ मेटलको हो यो लक गर्ने र यो खोल्ने मलाई एकदमै मन पर्यो यसको चाहिँ डिजाइन कुराहरू त्यसमा तपाईहरुले फरक क्वालिटी पाउनुहुन्छ प्लास्टिकको पाउनुहुन्छ मेटल पनि मेटलका क्वालिटीहरु हुँदो रहेछ 3-4 थरी क्वालिटी हुँदो रहेछ मलाई यसको होलसेल रेट 650 रुपैयाँ परेको थियो तपाईहरुले पनि बाहिर मार्केटमा सोध्नु होला त्यो भन्दा सस्तो पाउनु भयो भने हाल्नु होला त्यही रेटमा पनि हाल्न सक्नुहुन्छ त्यो भन्दा महँगो पर्नु भयो भने चाहिँ DM मा मलाई कुरा गर्नु भयो भने म तपाईहरुलाई त्यो सहयोग गर्न सक्छु खास गरी सबभन्दा समस्या चाहिँ यो मोडिफिकेसनमा अझै मलाई गर्न मन भएका धेरै कुराहरु थियो तर यसको रेट हामीलाई स्पेशली थाहा नहुँदो रहेछ त्यो रेट थाहा नभएपछि अब ह्यान्डल बार रेजर त मैले कति खोजे पाउँदै पाइन अब दाइले ठ्याक्कै 2500 भनिहाल्नु भयो अनि त्यही तिर्नु नै पर्यो त्यो बाहेक अझ सर्भिस चार्ज पनि भन्नुभएको थियो फिटिङ चार्ज पनि भन्नुभएको थियो त्यो चाहिँ मैले दिइन त्यसैमा इन्क्लुड गरे अर्को मैले लगाएको भनेको यो ट्याङ्क प्याड हो नर्मल ट्याङ्क प्याड हामी पाउँछौं मार्केटमा यो कलर चाहिँ मलाई मन परेर लगाएको अहिले चाहिँ बाइकको स्थिति यो छ
मैले सिम्पली गरेका मोडिफिकेसनहरू तपाईँलाई भिडियो कस्तो लाग्यो, युजफुल रह्यो कि रहेन, सकेसम्म तपाईँहरूलाई जानकारी होस् भनेर मैले यो भिडियो बनाएको छु। मोस्ट रिकमेन्डेड भनेको मेरो यो ह्यान्ड गार्ड र ह्यान्डल बार रेजर हो। त्यो दुईटा चाहिँ तपाईँहरूले हाल्नुभयो भने बल्ल तपाईँहरूलाई N160 को चाहिँ फिल जो ठिक हुन्छ। अरू यस्तै भिडियोहरू म च्यानलमा लिएर आइरहनेछु। च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो यात्रालाई अगाडि बढाउने हौसला दिनुहुनेछ भन्ने एकदमै धेरै आशा राखेको छु। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद। थ्याङ्क यू। किप वाचिङ, किप